नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कार्यक्रमको श्रृंखला अन्तर्गत आज हामी चर्चा गर्दै छौं नेपाली कांग्रेसको महासमिति बैठक पार्टीको महाधिवेशनपछिको सबैभन्दा शक्तिशाली निकाय महासमिति बैठक र बैठकसँग सम्बन्धित विषयमा आज हामी चर्चा गर्दै छौं यो विषयमा आजको कार्यक्रममा अतिथिका रूपमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना नेता यस क्षेत्रका प्रभावशाली नेता तथा महासमिति सदस्य युवराज गिरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ आराम छ एकदम कांग्रेसको महासमिति बैठकका विषयमा देशैभर चर्चा पनि भयो धेरैको ध्यान पनि खिच्यो तर सारमा यो बैठक चाहिँ कतिको उपलब्धि रह्यो यो बैठक वास्तवमा ऐतिहासिक नै बनेको छ अहिले किन ऐतिहासिक बन्यो भने आज देशमा कम्युनिस्टहरूको सरकार बनेको छ उनीहरू निर्वाचित भएर आएका छन् र कङ्ग्रेसले आफ्नो वैचारिक धरातलमा अत्यन्त गहनतम छलफल गर्नुपर्ने र एउटा निष्कर्ष निकाल्नुपर्ने थियो र आफ्ना भावी बाटाहरू निर्धारण गर्नु थियो र जनतालाई उसले आज 73 वर्ष 75 वर्षदेखि गरिरहेको कामको अनुभूति पनि गराउनु थियो र त्यो इतिहासलाई बुझाउँदै भावी उत्तरदायित्व र जिम्मेवारीलाई बहन गर्नुपर्ने थियो त्यो बारेमा चाहिँ महासमितिमा अत्यन्त गम्भीरताका साथ छलफल भएको छ र यसले आफ्ना पाँचवटा प्रस्तावहरू पारित गरेको छ राजनैतिक आर्थिक प्रस्तावदेखि लिएर आफ्नो विधान पनि पारित गरेको छ र पार्टीमा एउटा नयाँ जीवनको चाहिँ रचना नयाँ जीवन दिने त्यो जुन काम यो महासमिति बैठकले गरेका छ र नयाँ सोचका साथ नयाँ कार्यक्रमका साथ अब पार्टी अगाडि आउँदैछ त्यस कारण यो अत्यन्त सफल र ऐतिहासिक भएको छ भनेको यसले एउटा ऊर्जा थप्ने काम गर्यो भन्ने एकदमै एकदमै राम्रो तर नेताहरू बिच अत्यन्तै चरम घोषपेजहरू पनि भए होइन कि विवादका कुराहरू पनि आए विधान संशोधनको कुराले धेरै चर्चा पनि पायो होइन यो आफू अनुकूल नेताहरूले व्याख्या गरे भनेर पनि भनियो अब कङ्ग्रेसमा नीतिको कमी हो कि नेतृत्वको कमी हो अब होइन यो एउटा लोकतान्त्रिक पार्टी हो लोकतान्त्रिक एउटा जीवन्त ऐतिहासिक पार्टीभित्र धेरै परिवारका सदस्यहरू भएपछि कुनै विषयमा निर्णय गर्दै गर्दा सबैको विचार मन्थन हुन आवश्यक थियो सबैका विचारहरू मन्थन भइसकेपछि निस्कने निष्कर्ष के निस्कन्छ त्यो महत्त्वपूर्ण कुरा हो विचार मन्थन गर्ने सन्दर्भमा कसले के भन्यो कसरी भन्यो कसरी प्रस्तुत भयो भन्दा पनि यसले निष्कर्ष के निकाल्यो र अन्तमा यसले चाहिँ त्यो निष्कर्षका साथ आफ्ना नेताहरूलाई महासमितिका सदस्यहरूलाई लोकतान्त्रिक पद्धति र यसको चाहिँ चरित्रलाई कसरी व्यवस्थित र मर्यादित र कसरी भविष्यका लागि राम्रो बनायो यो महत्त्वपूर्ण कुरा हो र यो विचार मन्थन गर्ने सन्दर्भमा प्रस्तुतिमा चाहिँ त्यस्तो अनुभूति भयो होला तर यो चाहिँ निर्धारित समयभन्दा अलिकति लामो पनि गयो लामो जानु किन लामो गयो भन्दा महासमिति सदस्यहरू धेरैभन्दा धेरै महासमिति सदस्यले त्यसमा छलफलमा सहभागी हुन सकुन् आफ्ना विचार सम्प्रेषण गर्न सकुन् नेताहरूलाई देशको परिस्थिति आफ्ना गाउँठाउँका चाहिँ नि कुराहरू जान जानकारी गराउन सकुन् र पार्टीले सही बाटो लियोस् भनेर यो अलिकति चाहिँ नि विचार सम्प्रेषणकै सन्दर्भमा लम्बिया हो अरू कुनै कारणले लम्बिया होइन तसर्थ यो राम्रो गरी चाहिँ निर्धारित समयमा विधान चाहिँ आउन सकेन होइन विधान त आयो त हाम्रो लास्टमा चाहिँ त आयो त विधान विधानका बारेमा चाहिँ त अत्यन्त जटिलताहरू थिए नि त नयाँ संरचनाहरू बनाउनु पर्ने थियो र अहिले चाहिँ के भन्दा हिजो नेपाली कङ्ग्रेसमा अत्यन्त चाहिँ नेपालको सन्दर्भमा मात्रै नभएर संसारकै दृष्टिमा पनि अत्यन्त ठुल्ठुला नेताहरू थिए उहाँहरूको अभिभावक त थियो अहिले समकालीन नेताहरू हुनुहुन्छ त्यो व्यवस्थापनको कुरा पनि हो एउटा तल्लो तहदेखि गाउँ एउटा टोल समितिदेखि लिएर केन्द्रसम्मका कार्यकर्ताहरूको चाहिँ व्यवस्थापनको चाहिँ एउटा काम बाँकी थियो त्यसका लागि कसरी व्यवस्थापन गर्ने त्यो चाहिँ छलफल विशद छलफल गर्न आवश्यक थियो त्यही विशद छलफलमा हुँदाखेरि अलिकति समय लाग्यो मैले अघि नै भने नि यो चाहिँ के भने नयाँ हामी परिस्थितिमा जाँदैछौँ त्यो नयाँ परिस्थितिमा जाँदा त्यसलाई व्यवस्थापन गर्न हामीलाई केही समय लाग्यो तर निष्कर्ष चाहिँ अत्यन्त राम्रो आएको छ र यसले ऊर्जा चाहिँ थपेको छ अब हामी चाहिँ त्यसलाई कार्यकर्ताका बिचमा अब मा यो हाम्रो विधान चाहिँ प्रिन्ट भएर आइसकेपछि हामी हरेक घर घरमा पुग्नेछौँ
जनतालाई बताउने छौ कांग्रेसले ल्याएका कुराहरूलाई बुझाउने छौ र यो ऐतिहासिक फड्को हो चाहिँ कांग्रेसले यो महासमिति बैठकले मारेको छ र समय लाग्यो त्यो अलग कुरा हो तर भन्न त देशको संविधान अनुरूपको आफ्नो विधान बनाउने पहिलो पार्टी कांग्रेस बन्यो भनेर पनि चर्चाहरू भइरहेका छन् सारमा विधान भित्र के कुराहरुमा हेरफेर भयो होइन अब यो विधान चाहिँ त अहिले हाम्रो टोल समितिदेखि लिएर प्रादेशिक संरचनाहरू पनि हामीले बनाउनु प्रदेशहरू बनेका छन् त्यसको प्रादेशिक संरचना बनाउनु पर्यो अनि प्रतिनिधि सभा क्षेत्रको चाहिँ क्षेत्रीय कार्य समितिका चाहिँ क्षेत्रहरू अनि टोलका वार्डहरूको नगरपालिका उपमहानगरपालिका महानगरपालिकादेखि गाउँपालिकादेखि लिएर प्रान्त अनि त्यसपछि केन्द्रसम्मको जिल्लाको सबै संरचनाहरू अहिले वास्तवमा नेपाली कङ्ग्रेसको सधैँ फड्को मार्ने र सधैँ चाहिँ प्रगतिशील पार्टी हो यो र यसको जस्तो विधान त अहिले नेपालको कुनै पनि पार्टीको छैन त्यति राम्रो विधान हामीले जे संविधान बनायौँ नेपाली जनतालाई 70 वर्ष लगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन बिपीले परिकल्पना गर्नुभएको थियो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्थापना गर्दै गर्दा पार्टीलाई पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको चाहिँ विधानमा ल्याएका छौँ अरू कुनै पार्टीको छैन हामीले अब हाम्रो विधानअनुसार अरूलाई बनाउन बाध्यकारी स्थिति निर्माण गऱ्यौँ लोकतान्त्रिक पद्धतिलाई चाहिँ जीवन्त गराउनका लागि यसलाई निरन्तर टिकाउनका लागि अब हाम्रो बाटोमा उनीहरू नआइकन सुखै छैन तर व्यावहारिक रूपमा कार्यान्वयन नभएसम्म कागजमा भएका कुराहरूले त्यति धेरै होइन अब प्रक्रियामा प्रवेश गरिसक्यो नि हाम्रो विधानले निर्णय भयो अब प्रिन्ट भएर आइसक्छ हाम्रा चाहिँ नि अब त्यो विधानसँग बाजिएका इकाइहरूको अब अधिवेशन नै हाम्रो तुरुन्तै सुरु हुन्छ जस्तो दुईवटा तिनवटा क्षेत्रमा परेका चाहिँ युनिटहरूको चाहिँ हाम्रो अब अधिवेशनै सुरु हुन्छ अब त हामी तुरुन्तै जाँदैछौँ अब 2 महिनापछि नै 2-2.5 महिना जति लाग्छ हामीलाई अझै 2-2.5 महिनापछि नै जहाँ चाहिँ नि हाम्रो यो नयाँ संरचनाहरू बनेको छ पुरानो संरचनाहरू परिवर्तन भएको छ त्यो ठाउँमा हाम्रा पार्टी इकाइहरू त अब नयाँ अधिवेशनमा तिनै त्यस क्षेत्रका क्षेत्रीय प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधिहरूका बिचबाट अब हामी त्यो संरचना नै बनाउँदैछौँ प्रारूपै पार्टी सङ्गठनै त्यसरी निर्माण गर्दैछौँ हामी तसर्थ कहाँ छ नि यो कागजमा रहने हो व्यवहारमै आइसक्छ अब कङ्ग्रेसको कङ्ग्रेसले त्यो कार्यक्रमै ल्याउँदैछ तर कङ्ग्रेसको यत्रो ठुलो एउटा शक्तिशाली युनिट महासमिति बैठकमा कङ्ग्रेस समाजवादको बाटोमा कसरी अगाडि बढ्ने भन्ने विषयमा सैद्धान्तिक बहस त्यति हुन सकेन भन्ने कुरा आयो समाजवादको बारेमा पनि हाम्रो चाहिँ महासमिति बैठकमा व्यापक छलफल भएको छ साथीहरूले महासमिति सदस्यले कुरा उठाउनु भएको छ नेताहरूले कुरा उठाउनु भएको छ अब हामी समाजवाद उन्मुख कार्यक्रमहरू ल्याउने तर समाजवाद उन्मुख भनेर हामी चाहिँ त्यो एकदमै जटिलतामा आधारित कम्युनिस्ट पार्टीहरूको जस्तो समाजवाद भनेको व्यक्तिको केही नरहने अब व्यक्ति सम्पत्तिबाट चाहिँ अलग रहने व्यक्तिका स्वतन्त्रताहरू गौण गरेर अनि चाहिँ उत्पादनतिर ध्यान नदिने उत्पादित वस्तुलाई चाहिँ बाँडेर मात्रै खाने कम्युनिस्टहरूको जस्तो समाजवाद हाम्रो होइन हामीले चाहिँ यो अहिलेको महासमितिले हामीले उत्पादनमा जोड दिएका छौँ जसरी बिपीले भन्नुभएको थियो कि 1 माना दुध 100 जनालाई बाँडेर हुँदैन 100 जनालाई बाँड्न त 100 माना दुध बनाउनु पऱ्यो नि त त्यस कारण हामी 100 माना बनाउने बाटोतिर कङ्ग्रेसको महासमितिले बाटो खोलेको छ त्यो त हामीले हिजोका दिनमा पनि गऱ्यौँ नि अब हाम्रा कार्यक्रमहरू आउँदै गर्दा उदारीकरण कुराहरू आउँदै गर्दा पनि आज मुलुक जुन यो आर्थिक हैसियतमा छ त्यो त कङ्ग्रेसले बनाएको हो नि त आज यो हैसियत त कङ्ग्रेसले दिएको उत्पादनलाई बढाएको यहाँका उद्योगहरूलाई बढाएको सबै क्षेत्रमा बढाएको आर्थिक क्षेत्र सबै क्षेत्रमा कुन क्षेत्रमा विकास गरेन कङ्ग्रेसले त्यसैले कङ्ग्रेस त समाजवादी बाटोमा लागेकै छ तर कम्युनिस्टहरूको समाजवाद हाम्रो होइन हामी उत्पादित वस्तुलाई बाँडेर समाजवाद भन्दैनौँ हामी उत्पादन बढाएर समाजवाद गर्ने कार्यक्रममा लागेका छौँ र कङ्ग्रेसको त उत्पादन बढाउने कार्यक्रमहरू आइरहेको छ अब नेपाली कङ्ग्रेसले चुनावमा नराम्रो हार बिहोर्यो र त्यसको नतिजाले त्यो सङ्केत गर्छ र कङ्ग्रेसले नै कङ्ग्रेसको आफ्नै विश्लेषणमा पनि कङ्ग्रेसको हार पार्टीभित्रको आन्तरिक द्वन्द्व गुट उपगुट को कारणलाई पनि एउटा मेजर एउटा चाहिँ नि कारणका रूपमा लिएको छ पार्टीभित्रको गुट उपगुटका विषयमा महासमिति सदस्यहरूले त्यति धेरै खबरदारी गर्न सक्नु भएन यो बैठकमा
मैले सबैभन्दा हरेक महास जति पनि महासमिति सदस्यहरू चाहिँ त्यहाँ बोल्नुभयो हरेक महासमिति सदस्यहरूले यो गुट उपगुटको न्यूनीकरण अब यो समाप्त नै त हुँदैन यो मानवीय हाम्रो चाहिँ कमजोरी पनि हो स्वार्थ पनि हो तपाईँलाई यहाँ मैले त्यो भने समाप्तै हुन्छ भने भने त्यो अतिरञ्जनापूर्ण र चाहिँ बेइमानीपूर्ण कुरा हुन्छ त्यो चाहिँ म भन्दिनँ तर यो गुट उपगुट न्यूनीकरण चाहिँ अहिलेको हाम्रो विधानले एकदमै चाहिँ त्यो गर्दैछ किन गर्दैछ भन्दा हाम्रो अब पार्टीको निर्वाचनहरूमा पनि निकटतम प्रतिद्वन्दी अब चाहिँ हाम्रो चाहिँ हरेक तहको सभापतिको उम्मेदवारको निकटतम प्रतिद्वन्दी स्वत अब कार्य समितिमा आउँछ र अब चाहिँ त्यस कारण अरू प्रक्रियाहरूमा पनि त्यो छ अब सबै निर्वाचित भएर आउँछन् तल तहदेखि सबै निर्वाचित भएर आउँछन् हाम्रो कोषाध्यक्ष बाहेक सबै पदहरू केही 20% सभापतिले मनोनित गर्ने क्षेत्र ठाउँ छ त्यो बाहेक अरू सबै निर्वाचित भएर आउँछन् तर कतिपय महासमिति सदस्यहरूले पार्टीका शीर्ष नेताहरू जो केन्द्रीय सदस्य तहका नेताहरू छन् उनीहरू पनि ओडाबाटै आउनु पर्यो जनउत्तरदायी भएनन् भन्ने कुरा थियो तर त्यसलाई त तपाईँहरू महासमिति बैठकबाट कार्यान्वयन गर्नुभन्दा पनि त्यसलाई अझ वृद्धि गरियो क्षेत्रीय प्रतिनिधिसम्म पार्टीका उम्मेदवारहरू पनि आउन नपर्ने स्वत आउनुपर्ने प्रावधान अहिलेको यो विधानले व्यवस्था गरियो भन्ने कुरा आएको छ यो चाहिँ कुरा उठेकै हो होइन सबै चाहिँ तल्लो तहबाट आउनुपर्छ भन्ने कुरा उठ्या हो तर यसमा एउटा चाहिँ समस्या पनि छ हामीले सबैले त्यो बुझ्नुपर्ने किनभने पार्टीको एउटा माथिल्लो तहको नेता तपाईँ वडा स्तरमा चाहिँ निर्वाचनमा आउँदै गर्दा उसले कतिपय समय वार्डमा दिन पाएको हुँदैन कतिपय मान्छेका केही समस्याहरू भएका हुन्छन् र मान्छेहरूले यही बेला हो भन्ने केही मान्छेहरूलाई लागेको पनि हुन्छ अनि केही चाहिँ राम्रा मान्छेहरूलाई समाप्त गर्नका लागि धेरै ठाउँबाट खेलहरू पनि भएका हुन्छन् तसर्थ के भन्दाखेरि त्यो कुरालाई परास्त गर्नका लागि पनि गलत खेलहरूलाई परास्त गर्नका लागि पनि पार्टीका ती तहका नेताहरूलाई एउटा सामान्य पार्टीको कार्यकर्ताहरूले सम्मान गर्नुपर्छ र चाहिँ त्यो चाहिँ सम्मानित गर्ने प्रक्रिया हो अब त्यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन र महासमितिका सदस्यले त्यसलाई रियलाइज गरेको कुरा हो महसुस गरेको कुरा हो केहीले उठाउनु भएको हो अब चाहिँ के भने त्यो स्वाद फेर्नलाई भने जस्ता कुरा गरेर आएका कुरा हुन् त्यसमा त्यति तात्विक अर्थ रहेन त्यति धेरै ठुलो त्यो कुरा उठ्दा पनि उठेन तर महासमिति बैठक सकिएको केही दिनभित्रै कतिपय नेताहरूले पार्टीको विशेष महाधिवेशन गर्नु पर्यो भन्नेसम्मका तर्क पनि गरिरहनु भएको छ कार्यकर्ताहरूमा एउटै म्यासेज किन जान सकेन होइन विशेष महाधिवेशनको कुरा चाहिँ दुई चारजना साथीहरूबाट उठेको हो तर त्यहाँ चाहिँ उपस्थित महासमितिका सदस्यहरूले विशेष महाधिवेशनका बारेमा चाहिँ ठुलो चर्चा गरेको विषय होइन यो अब दुई चारजनाले उठाउनु त स्वाभाविक पनि हो उठाउनुहुन्छ त्यसलाई कुनै महासमितिले त्यति ठुलो महत्त्व त्यो विषयमा दिएन अब त्यो सम्भव पनि छैन कि यो एकैचोटि भनेर हुने कुरा पनि होइन महासमिति अब महाधिवेशनै तत्काल गरिहाल्ने भने त्यसका लागि कारण हुनु पऱ्यो नि त कारण त छैन हाम्रो नमिलेका ठाउँमा मिलाउने भनेर त कार्यक्रममा आइसक्यो त महासमितिले पास गरिसक्यो विधानमा आइसक्यो अब नमिलेका ठाउँमा मिलेर जान्छ त्यो प्रक्रियाहरू सुरु भइसक्छ त्यस कारण अब त्यो आवश्यकतै छैन जुन कुराको आवश्यकतै छैन त्यो कुरालाई चर्चा उठाएर त्यो खालि आफ्नोले चाहिँ चर्चामा आउनको लागि उठाएका होलान् कसैले उठाएको भएदेखि नत्र मलाई लाग्छ कङ्ग्रेसको कुनै नेताले खास गरी उठाएका छैनन् होला भन्ने नै मलाई लाग्छ यो महासमिति बैठकमा धेरैले अनुमान गरेको कुरा चाहिँ कङ्ग्रेसले अहिले चोकचोकमा चर्चा पनि छ खास गरी धर्मका सन्दर्भमा चाहिँ हिन्दू धर्मका सन्दर्भमा चाहिँ कतै कङ्ग्रेसले नयाँ कुरा ल्याउँछ कि भनेर कतिपय मान्छेहरूले अड्कलबाजी पनि गरेका थिए होइन यो विषयले औपचारिक रूपमा प्रवेश पनि पायो भनेर भनियो बाहिर तर यो एजेन्डाका सन्दर्भमा काङ्ग्रेसको धारणा चाहिँ आधिकारिक धारणा के रह्यो होइन कङ्ग्रेस जहिले पनि धार्मिक स्वतन्त्रताको पक्षमा रह्यो धर्मलाई नियन्त्रण गर्ने पक्षमा रहेन र कङ्ग्रेसको महासमिति बैठकमा छलफल चलेकै हो करिब 92-94% ओमकार परिवार भएको ठाउँमा 62-63 को आन्दोलनमा धर्मका बारेमा अरू कुराहरूका बारेमा पनि धेरै कुरा उठेन खास गरी धर्मका बारेमा कुरा उठेन तर 81 यो धर्मनिरपेक्ष राज्य भनेर आयो त्यो चाहिँ जनतालाई जानकारी दिएन भनेर चाहिँ ती सवालहरू उठ्यो त्यसमा मैले आफूले पनि यो कुरा उठाएको हुँ म नलुकाइकन तपाईँलाई भन्नुपर्छ यो कुरा मैले पनि उठाएको हुँ तर कङ्ग्रेस चाहिँ फेरि सजग कहाँनिर छ भने
हाम्रो यो देश मिलेर बसेको विभिन्न जात जाति धर्म लिङ्ग सम्प्रदायका मान्छेहरू हामी मिलेर बसेका छौँ कुनै एउटै कुरालाई बढी उठाउँदाखेरि त्यसले भोलि चाहिँ नराम्रो परिस्थिति आउन सक्छ यो मुलुकमा गृहयुद्ध आउन सक्छ यो मुलुकमा चाहिँ नराम्रो परिस्थिति आउन सक्छ तर त्यसको जनमत त एउटा छ नि त होइन एकदमै चाहिँ त्यो जनमत छ त्यो जनमतको भावनालाई पनि हामीले सम्बोधन गर्नुपर्छ तर यहाँ चाहिँ लोभ लालच र केही दिएर जुन धर्म परिवर्तन गर्न खोजिएको छ त्यसलाई कसरी निरुत्साहित गर्ने त्यो चाहिँ हाम्रो चुनौतीको विषय हो तर अब त्यो गरेका छन् भनेर अब विभिन्न हाम्रो चाहिँ जात जाति लिङ्ग सम्प्रदायका मान्छे हामी धर्मका मान्छे बसेका छौँ अब एउटा धर्मले अर्को धर्मलाई निषेध गर्ने कुरा पनि राम्रो होइन र उनीहरूलाई अपमानित भएको बोध हुन दिने परिस्थिति निर्माण पनि गर्नुहुन्न कङ्ग्रेस अत्यन्त जिम्मेवार पार्टी हो त्यस कारण त्यो चाहिँ हिन्दू धर्मका बारेमा कुरा उठाउने साथीहरूको भावनालाई पनि कङ्ग्रेसले सम्बोधन गर्नुपर्छ उनीहरूका कुरालाई पनि गर्नुपर्छ त्यस कारण यो कसरी समाजमा राज्यमा कसरी सन्तुलन कायम गर्न सकिन्छ कसरी धार्मिक स्वतन्त्रता कायम गर्न सकिन्छ र विभिन्न धर्ममा रहेका मान्छेहरूको मान सम्मानलाई कसरी बढाउन सकिन्छ उनीहरूलाई कसरी उँचो बनाउन सकिन्छ त्यो कङ्ग्रेसको जिम्मेवारी हो तसर्थ यसमा एउटा लोकतान्त्रिक पार्टीभित्र विषयले प्रवेश त पाउनु पऱ्यो नि कुरा चाहिँ त उठ्न त पाउनु पऱ्यो नि कुरा उठायो भन्दैमा कसैलाई चाहिँ निस्तेज गर्न निरस्त गर्न अथवा कमजोर पार्न कङ्ग्रेसले चाहिँ चाहँदैन र त्यो गरेन पनि र कङ्ग्रेसले यी कुराहरूलाई कसरी सन्तुलन कायम गर्ने कसरी चाहिँ एउटा सामाजिक सद्भाव र धार्मिक स्वतन्त्रता र मान्छेको चाहिँ मौलिक हक र उसको चाहिँ चाहनालाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा कङ्ग्रेस सजग छ र महासमितिले त्यो काम गरेको छ भनेपछि अब अन्त्यमा यो प्रसङ्गको अन्त्यमा कङ्ग्रेस अब त्यसो भएदेखि यो महाधिवेशन महासमिति बैठकपछि एक खालको रिचार्ज रिफर्म ढङ्गले अब जिल्ला यहाँले भने जस्तो गाउँ टोलमा कङ्ग्रेस पुग्छ अब एकदमै कार्यक्रमका साथ जान्छ हामीलाई अझ डेढ दुई महिना लाग्छ बढीमा ढाई महिनासम्म लाग्छ त्यति बेलासम्म सामान्य कुराहरू होलान् तर अब दुई ढाई महिनापछि यो जाडो जाँदै गर्दा कङ्ग्रेसले ऊर्जाका साथ आफ्ना कार्यक्रमहरू लिएर हरेक जनताको घर दैलोमा पुगेर एउटा नयाँ कार्यक्रमका साथ कङ्ग्रेस अगाडि आउँछ फेरि पनि कङ्ग्रेसले नम्बर एकै पार्टी बन्ने सपना चाहिँ एकदमै त्यो त असम्भावी छ कङ्ग्रेस अब चाहिँ रोकिनेवालै छैन कङ्ग्रेसले इतिहासमा धेरै पाठ सिकेको पनि छ र धेरै कुरा सिकाएको पनि छ र सधैँ आफूले नेतृत्व गरेका छ र नेपाली जनताको विश्वास उसले आर्जन गरेका छ र अहिले पनि नेपाली जनता कङ्ग्रेसलाई नेतृत्वमा ल्याउन कङ्ग्रेसका कार्यक्रमहरूबाट आफूहरू लाभान्वित हुन्न र आफ्ना समस्याहरू समाधान गर्न आतुर छन् त्यसलाई कङ्ग्रेसले कार्यक्रमका साथ अगाडि आउँछ अब पुष 16 गते मेलमिलाप दिवसका रूपमा कङ्ग्रेसले देशैभरि कार्यक्रम गर्ने भनेर केन्द्रीय नेताहरू पनि खटाएको छ होइन अब यो हरेक वर्ष बिपीलाई सम्झने पुष्सोह्रमा कार्यक्रम गर्ने त हुन्छ तर त्यो बिपीको नीतिलाई चाहिँ केन्द्रको त हामीले अघि प्रसङ्ग गरिहाल्यौँ त्यो अवस्था वडा टोलहरूमा पनि देखिन्छ यदा कदा यो नीतिलाई यो महाधिवेशन पछिको एउटा ऊर्जा र त्यस पछाडि सन्निकटमा आएको मेलमिलाप दिवसका सन्दर्भ पारेर अब चाहिँ यो नीतिलाई प्रत्येक वर्ष जस्तो कर्मकाण्डी होइन कि व्यवहारत कार्यान्वयन गर्नका लागि चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ होइन यो त कङ्ग्रेसले निरन्तर गरिरहेको छ तपाईँ हेर्नुहोस् यो मुलुकलाई परिवर्तन गर्ने सन्दर्भमा कङ्ग्रेसले सधैँ मेलमिलापको नीतिलाई लिएको छ हिजो हाम्रो चाहिँ मेलमिलापको नीति राजासँग जोडिएको थियो किनभने राजा कम्तीमा चाहिँ राजगद्दीका लागि भए पनि देशप्रति इमान्दार हुन्छन् उनी राजगद्दीको स्वार्थले गर्दा देशलाई घात गर्न सक्दैनन् भन्ने कङ्ग्रेसको निष्कर्ष थियो बिपीको निष्कर्ष थियो तसर्थ राजा अथवा राजसंस्था यो देशका लागि हितकारी हुनसक्छ र हाम्रो सबैभन्दा मूल ध्येय पनि यो देशको रक्षा हो यहाँका नागरिकको रक्षा हो नागरिकका बिचको एकताको चाहिँ महत्त्वपूर्ण कुरा हो नागरिकको समृद्धिको कुरा महत्त्वपूर्ण हो र नागरिकको सुख र उनीहरूको अधिकारको कुरा महत्त्वपूर्ण कुरा हो र त्यो नागरिकलाई चाहिँ समृद्ध गराउनका लागि उनीहरूलाई अधिकार सम्पन्न गराउनका लागि
राजासँग मिल्नु पर्छ, राजा राष्ट्रवादी शक्ति हो भनेर बिपीले वास्तवमा त्यो व्याख्या गर्नुभयो। तर जामिल्यो त्यही त्यही धोका पनि पाएको छ कङ्ग्रेस। होइन, यो चाहिँ नि त राजनीतिमा चाहिँ नि अब त्यो एक खालको चाहिँ नि राजतन्त्र आफैमा एउटा निरङ्कुशताको पक्षपाती पनि हो। उसले चाहिँ नि लोकतान्त्रिक पद्धतिमा बसेको भए, लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गरेको भएर एउटा ऊ चाहिँ आफ्नो वास्तवमा सिम्बोलिक राजाको रूपमा बसिदिएको भएदेखि त आज राजा जान्थेन, राजतन्त्र नेपालबाट समाप्त हुन्थेन। उसले चाहिँ जुन दिन नेपाली जनताको चाहिँ म सार्वभौम सत्तामाथि धावा बोल्यो, नेपाली जनताको एकतामाथि उनको अक्षुण्णतामाथि धावा बोल्यो, त्यो दिन समाप्त भयो। तसर्थ नेपाली कङ्ग्रेस जहिले पनि राष्ट्रवादी शक्तिहरूलाई एकत्रित गरेर, राष्ट्रवादी शक्तिहरूको चाहिँ जगर्ना गरेर यो मुलुकको अक्षुण्णतालाई निरन्तर सङ्घर्षरत पार्टी हो र अहिले पनि त्यो काम गरिरहेको छ। र त्यो बिपीको राष्ट्रिय एकता र मेलमिलापको नीति अहिले पनि अत्यन्त चाहिँ अब सशक्त रूपमा आवश्यक पनि छ र सशक्त रूपमा अगाडि आएको पनि छ। त्यसैले मुलुकलाई अहिले डोर्याइरहेको छ। यो कुरा हामी जनतालाई बुझाउँछौँ, नागरिकका बिचमा हामी यो कुरा लैजान्छौँ। अब हामी कार्यक्रमको अत्यन्तै अन्त्यमा छौँ र अन्त्यमा यो महासमिति बैठक त्यस पछाडि कङ्ग्रेसको अवस्थाका सन्दर्भमा यहाँसँग यति लामो कुरा गरिरहँदाखेरि कङ्ग्रेसभित्र धेरै खालका इररहरू छन्। भातृ शुभेच्छुक सङ्घ सङ्गठनहरूको कुरा छ, कङ्ग्रेसको आफ्नै एउटा नर्सरी नेपाल विद्यार्थी सङ्घको अधिवेशनका कुराहरू पनि छन्। यी सबै विषयहरूमा रूपन्देह जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि अब भातृ शुभेच्छुक सङ्घ सङ्गठनहरूको अधिवेशन गर्ने सन्दर्भमा चाहिँ जिल्लामा जिल्लाको प्रभावशाली नेताका हिसाबले कङ्ग्रेस अब कसरी अगाडि बढ्नुपर्छ? होइन, अहिले हाम्रो विधानले पनि वास्तवमा हाम्रो भातृ तथा शुभेच्छुक सङ्घको भूमिकालाई एकदम पहिला योभन्दा पहिला अत्यधिक क्लियर थिएन, यो पटक एकदम क्लियर गरिदिएको छ। जो चाहिँ हाम्रो भातृ तथा शुभेच्छुक सङ्घमा बसेर काम गर्छन् अब उनीहरू पार्टीको फोरममा आउन सक्दैनन्। उनीहरू पार्टीको फोरममा आउने हो भने भातृ संस्थामा रहन सक्दैन, विधानले एकदम किता चाहिँ छुट्याइदिइसकेका छ। अब नेतृत्व, अब उनीहरूले व्यक्तित्व विकास कुन क्षेत्रबाट गर्ने हो त्यो क्षेत्रबाट गर्नुपर्छ। तसर्थ अहिलेसम्म के भन्दाखेरि पार्टीमा पनि बस्ने, भातृ संस्था शुभेच्छु संस्थामा पनि बस्ने, गाजेमाजे गर्ने, अनि चाहिँ नेताहरूको पछि लाग्ने र नेताहरूलाई पनि गुमराह गरेर सङ्गठन गएको थियो। अब विधानले नै किता छुट्याइदिया छ। तसर्थ जो वास्तवमा अब नेपाल विद्यार्थीसँग नेतृत्व गर्न जो वास्तवमा विद्यार्थी छन् उनीहरू आउँछन्। अब हिजोसम्म विद्यार्थी बाहिर थियो, उमेर पनि तोक्नुभयो, एकदमै उमेर पनि तोकिएको छ। विद्यार्थी बाहिर, जो वास्तवमा विद्यार्थी थिए उनीहरूसँग नेभीसँग पुगेकै थिएन, र नेभीसँगभन्दा बाहिर भएकाहरूले नेभीसँग हालिमुहाली गरेका थिए, अब चाहिँ त्यो चान्स छैन। त्यस्तै अरू संस्थामा पनि अब चाहिँ मजदुर ट्रेड युनियनका कुराहरू हुन्छ, जो वास्तवमा मजदुर छैन ऊ मजदुर नेता, अब त्यो सम्भावना छैन। तसर्थ अब के भन्दाखेरि यो सबै विधानले त्यो व्यवस्थापन गरेका छ, त्यस कारण अब हाम्रा भातृ संस्थाहरू, शुभेच्छु संस्थाहरू, अरू संस्थाहरूमा चाहिँ अब हामी व्यवस्थित गर्छौँ र अब हाम्रो जिल्लामा पनि अब यसपछि अब दुई ढाई महिनापछि यो प्रक्रिया सुरु हुन्छ। हस्, यहाँले भने चाहिँ नेपाली कङ्ग्रेस त्यसै गरी सुध्रेको रूपमा देख्न पाइयोस्, निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो महत्त्वपूर्ण समय र सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद विक्रमजी। यहाँलाई र बुद्ध टेलिभिजनलाई पनि मलाई यो मौका दिनुभयो त्यसका लागि आभार पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न महासमिति बैठक र यो बैठकसँग सन्दर्भिक रहेर आज हामी कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना नेता महासमिति सदस्य युवराज गिरी, उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।